नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी जानुका दुवाडीसँगै मदन पौड्यालको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल माघ 15 गते शनिबार, माघ कृष्ण पक्षको द्वादशी तिथि, सन् 2022 जनवरी 29 तारिख। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। स्थानीय तहको चुनावलाई लिएर राष्ट्रपति र सरकारबीच द्वन्द्व बढ्ने संकेत, तोकिएकै मितिमा गर्न राष्ट्रपतिको सुझाव। राष्ट्रपतिको भूमिकालाई लिएर गठबन्धनको प्रश्न। शैक्षिक संस्था आउँदो माघ मसान्तसम्म बन्द गर्न सीसीएमसीसीको सिफारिस। सार्वजनिक गाडीमा आजदेखि जोर बिजोर हट्यो, ट्याक्सी र निजीमा भने लागू हुने। भेरोसेल खोपको अभाव, आपूर्ति नहुँदा समस्या। कोरोना संक्रमितको उपचार बापत चितवनका 2 अस्पतालद्वारा सरकारसँग 12 करोड माग। इथियोपियाको टिग्रेमा 40% मानिसले खाद्यान्नको अभाव झेल्दै इन्धन र आपूर्तिको अभावले गर्दा समस्या निम्तिएको भनाई। र नेपाली राष्ट्रिय फुटबल टोलीले आज मोरिसससँग पहिलो मैत्रीपूर्ण खेल खेल्दै सीमित दर्शकले खेल हेर्न पाउने। काया कैरनमा अब खबरको सिलसिला। स्थानीय तहको चुनाव कहिले गर्ने भन्ने विषयमा राष्ट्रपति विद्यादेवी भण्डारी र सरकारबीच द्वन्द्व बढ्ने देखिएको छ। राष्ट्रपति भण्डारीले स्थानीय तहको चुनावको विषयमा कानुन पालना गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई सम्झाएपछि गठबन्धनका नेताहरू चिडिएका छन्। राष्ट्रपतिको यो भूमिकालाई गम्भीरतापूर्वक लिएको एक मन्त्रीले बताएका छन्। उनका अनुसार प्रधानमन्त्री देउवाले राष्ट्रपतिको पत्रका विषयमा हिजो बिहान सत्ता गठबन्धनका नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल समेत गर्नुभएको छ। सत्ता गठबन्धनका 3 शीर्ष नेताले राष्ट्रपति भण्डारीले आवश्यकताभन्दा बढी सक्रियता देखाएको भन्दै असन्तुष्टि जनाएका छन्। यस विषयमा गठबन्धनको आज बस्ने बैठकमा औपचारिक रूपमा छलफल गरिने र स्थानीय तह चुनावका बारेमा भइरहेको अन्योलप्रति ठोस धारणा बनाउने योजना समेत रहेको बालुवाटार स्रोतले जनाएको छ। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री देउवाबीच बिहिबार चुनावका बारे करिब 1 घण्टा कुराकानी भएको थियो। देउवासँग राष्ट्रपतिले आफ्नो धारणा लिखित रूपमै सुनाउनु भएको थियो। त्यसपछि त्यही पत्र प्रधानमन्त्री देउवालाई थमाउनु भएको थियो। निर्वाचन सार्ने तयारी विरुद्ध वकिल, नागरिक समाज र विचार निर्माता सहितको ठूलो जनमत रहेको र निर्वाचन आयोगले मंगलबार नै विज्ञप्ति जारी गरेर मिति तोक्न आग्रह गरिसकेको उल्लेख गर्दै राष्ट्रपतिले जनमतको कदर गरेर अघि बढ्न समेत प्रधानमन्त्री देउवालाई सम्झाउनु भएको छ। निर्वाचन नसार्न राष्ट्रपतिले मौखिक र लिखित रूपमै आग्रह गरे पनि प्रधानमन्त्री देउवाले भने ऐन संशोधन गरेर 3वटै तहको चुनाव एकैसाथ गर्ने प्रयत्नमा सरकार रहेको बताउनु भएको थियो। पत्र नै लेखेर कुनै दबाब दिन खोजेको हो भने त्यो राम्रो भएन। प्रधानमन्त्रीले आफू खुसी प्रतिनिधि सभा विघटन गर्न पाउँदैनन्। संविधान मिचेर 2 पटक प्रतिनिधि सभा विघटन गरेको विषयमा एक शब्द बोल्न नसक्ने राष्ट्रपति अहिले स्थानीय चुनावको निम्ति संविधानलाई सम्झिन पुग्नु भएको हो। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भन्नुभएको छ, अझ संविधानमा के लेखेको छ भन्ने कुरा बिर्सेको देखिन्छ। कानुनमा के लेखेको छ त्यसका आधारमा पार्टीहरूलाई आरोप लगाउन खोजेको मैले सुनिराखेको छु। यस्तो आरोप लगाउने काम उहाँले गरेको हो भने त्यसो नगर्नका लागि आग्रह गर्छु। यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। कांग्रेसले 37 सदस्यीय केन्द्रीय कार्य सम्पादन समिति गठन गरेको छ। केन्द्रीय कार्य समितिको भर्चुअल बैठकले हिजो सभापति शेरबहादुर देउवाद्वारा प्रस्तावित कार्य सम्पादन समितिलाई अनुमोदन गरेको हो। सभापति देउवाले समितिमा 13 जना पदेन पदाधिकारी बाहेक 14 सदस्य मनोनयन गर्नु भएको छ। कार्य सम्पादन समिति गठनमा वरिष्ठतालाई प्रमुख आधार बनाइएको छ। पूर्व पदाधिकारीहरू रामचन्द्र पौडेल, गोपालमान श्रेष्ठ, प्रकाशमान सिंह, विमलेन्द्र निधि, विजय कुमार गच्छेदार, कृष्ण प्रसाद सिटौला, शशाङ्क कोइराला, चित्रलेखा यादव, रामशरण महत, अर्जुन नरसिंह केसी, प्रकाशरण महत र सुनिल बहादुर थापा कार्य सम्पादन समितिमा समेटिनु भएको छ। वरियताका आधारमा केन्द्रीय सदस्यहरू शेखर कोइराला, बलबहादुर केसी, बालकृष्ण खाँड, ज्ञानेन्द्र बहादुर कार्की, उमा रेग्मी, रमेश रिजाल, नारायण खड्का, जीव छेरिङ लामा, सुजता कोइराला, एनपी साउद, जीवन बहादुर साई र आनन्द प्रसाद ढुङ्गाना समिति सदस्य बन्नु भएको छ। साउद भन्दा माथिल्लो वरियतामा रहनुभएका पद्मनारायण चौधरी र दिलेन्द्र प्रसाद बडु भने कार्य सम्पादन समितिमा छुट्नु भएको छ। कांग्रेस विधानको दफा 23 मा 47 सदस्यीय कार्य सम्पादन समिति गठन हुने प्रावधान रहेको छ।
कोभिड सङ्कट व्यवस्थापन समन्वय केन्द्र सिसिएमसिसीले शैक्षिक संस्थाहरू माघ मसान्तसम्म बन्द गर्न सिफारिस गरेको छ। सिसिएमसिसीको बैठकले माघ मसान्तसम्म वैकल्पिक शिक्षण सिकाइका शैलीबाट पठन पाठन जारी राख्न समेत शिक्षा मन्त्रालयलाई सिफारिस गरेको प्रवक्ता सुनिता नेपालले जानकारी दिनुभयो। विश्वविद्यालयका परीक्षालाई स्वास्थ्यका मापदण्ड पालना गर्दै सञ्चालन गर्न अनुमति दिन बैठकले सिफारिस गरेको छ। यस्तै कोभिड-19 रोकथामका लागि काठमाडौँ उपत्यकामा चल्ने सार्वजनिक गाडीमा लागू भएको जोर बिजोर प्रणाली आजदेखि हटेको छ। हिजो बसेको काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले गैराती 12 बजेदेखि लागू हुने गरी सार्वजनिक गाडीमा जोर बिजोर प्रणाली हटाउने निर्णय गरेको हो। निजी र ट्याक्सी बाहेकका गाडीमा भने जोर बिजोर प्रणाली हटाइएको छैन। यसअघि सिफारिस गरिएका डान्स बार, सिनेमा हल, क्लब लगायतलाई माघ मसान्तसम्म लम्ब्याउन सिफारिस गरिएको छ। काया कैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले स्थानीय तहको चुनावलाई लिएर राष्ट्रपति र सरकारबीच द्वन्द्व बढ्ने सङ्केत, तोकिएकै मितिमा चुनाव गर्न राष्ट्रपतिको सुझाव, राष्ट्रपतिको भूमिकालाई लिएर गठबन्धनको प्रश्न, शैक्षिक संस्था आउँदो माघ मसान्तसम्म बन्द गर्न सिसिएमसीको सिफारिस, सार्वजनिक गाडीमा आजदेखि जोर बिजोर हट्यो, ट्याक्सी र निजीमा भने कायमै लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। भेरोसेलको बुस्टर डोज लगाउन चौतर्फी माग भए पनि आपूर्ति नहुँदा समस्या भएको छ। स्वास्थ्य मन्त्रालय र विभागमा अहिले यस्तो फाइलको चाङ लागेको छ। सरकारले माघ 2 गतेदेखि अग्रपङ्क्तिमा खटिने, माघ 14 देखि 60 वर्ष माथि र पूर्ण मात्रा लगाएको 6 महिना पूरा भएकालाई बुस्टर डोज दिने भनी 2078 पुस 9 गते निर्णय गरेको थियो। संक्रमणको जोखिम कायमै रहेकाले खोपलाई प्राथमिकता दिन जनस्वास्थ्य विज्ञहरूले औल्याउँदै आएका छन्। तर खोप खरिदमा आलटाल गर्दा भेरोसेलको बुस्टर लगाउन योग्य समूह र वृद्ध-वृद्धाले मात्र होइन, अग्रपङ्क्तिमा खटिनेले समेत लगाउन पाएका छैनन्। खोप अभावकै कारण पहिलो डोजको रूपमा भेरोसेल लगाउन इच्छुक व्यक्तिले पनि लगाउन पाएका छैनन्। स्वास्थ्य विज्ञ डाक्टर ढुण्डिराज पौडेलले कुनै पनि बहानामा खोप खरिदमा आलटाल गर्न नमिल्ने बताउनुभयो। अनुदानमा पाउने आशमा पर्खिरहनु पनि हुँदैन। उहाँले भन्नुभयो, मानिसको ज्यानसँग सम्बन्धित भएकाले चाँडै व्यवस्थापन गर्न अनुरोध गर्छु। उहाँले भन्नुभयो, निर्वाचन आयोगका अधिकारीहरू पनि खोप व्यवस्थापन प्रभावकारी बनाउनु पर्ने बताउनुहुन्छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार अहिले 7 प्रदेश, 77 जिल्ला, 73 इलाका प्रशासनमा क्रमशः 9, 7 र 3 जनाका दरले कर्मचारी जोखिम मोलेर खटिएका छन्। सरोकारवाला निकायलाई बुस्टरका लागि ताकेता गर्दै आइरहेको छु, तर उपलब्ध गराएको छैन। उहाँले भन्नुभयो, केही हप्ता अघिसम्म खोपप्रति सर्वसाधारणको चासो कम रहेकोमा सरकारले माघ 7 गतेदेखि सार्वजनिक सेवाका लागि खोप कार्ड अनिवार्य गरेपछि खोप लगाउनेको संख्या वात्तै बढेको छ। मन्त्री परिषदको निर्णयसँगै स्वास्थ्य मन्त्रालयले 7 प्रदेश स्वास्थ्य निर्देशनालय, प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र र 77 वटै स्वास्थ्य कार्यालयलाई पत्र लेख्दै बुस्टर मात्राको खोप लगाउन निर्देशन दिएको छ। तर त्यसअनुसार खोपको व्यवस्थापन भने प्रभावकारी बन्न सकेको छैन। स्वास्थ्य मन्त्रालयका अधिकारीहरू भने भेरोसेल लगायतका खोप पर्याप्त ल्याउन पहल भइरहेको दावी गर्छन्। स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलले खोपका लागि चीन, रुस लगायतसँग निरन्तर सम्पर्क र समन्वय भइरहेको बताउनुभयो। कोरोना संक्रमित बिरामीको निशुल्क उपचार गरेको भन्दै चितवनका 2 मेडिकल कलेज शिक्षण अस्पतालले सरकारसँग 12 करोड रुपैयाँ भुक्तानी दिन माग गरेका छन्। चितवन मेडिकल कलेजले 966 जना र कलेज अफ मेडिकल साइन्सेस पुरानो मेडिकल कलेजले 176 जनाको उपचार गरेको विवरण पेश गरेका छन्। तर सरकारले निशुल्क उपचार गरेको भनिएका केही बिरामीले आफूहरूले शुल्क तिरेको दावी गर्दै जिल्ला प्रशासन कार्यालयमा उजुरी दर्ता गराएका छन्। निशुल्क उपचार बापत चितवन मेडिकल कलेजले 10 करोड 95 लाख रुपैयाँ भुक्तानी दिन सरकारलाई आग्रह गरेको छ। त्यसैगरी पुरानो मेडिकल कलेजले 1 करोड 65 लाख रुपैयाँ दावी गरेको प्रशासन कार्यालयका सूचना अधिकारी हेमराज पौडेलले बताउनुभयो। प्रशासनले निशुल्क उपचार सम्बन्धी गुनासो वा उजुरी पेश गर्न बिरामीको विवरण नै सार्वजनिक गरेर अपिल गरेको थियो। यसैबीच बिरामीसँग शुल्क लिएर सरकारसँग मागेको उजुरी र गुनासा परेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निजी अस्पताल तथा स्वास्थ्य संस्थामाथि छानबिन थालेको छ। छानबिनपछि मात्रै कोरोना उपचार शुल्क उपलब्ध गराउने सरकारको तयारी छ। काया कैरनमा अब कोरोना क्याप्सुल, साथमा हुनुहुन्छ गोपाल गुरागाई।
कोरोना क्याप्सुल सिजन 2 क्याप्सुल नम्बर 166। कोरोना क्याप्सुलमा आजको विषय कोरोना संक्रमण हुँदा वा रुगाखोकी लाग्दा कति दिन बस्ने आइसोलेसन र क्वारेन्टिन। आजको क्याप्सुलमा समावेश मात्रा 3। कोरोना क्याप्सुलमा आजका पाहुना संक्रामक रोगका विशेषज्ञ डाक्टर अनुप सुवेदी। कोरोनाको कहर सुरु भएपछि संसारले थाहा पाएका शब्द हुन् क्वारेन्टिन र आइसोलेसन। क्वारेन्टिन र आइसोलेसनमा बस्नुपर्ने डरले सुरुमा कतिपय मानिस रोग लुकाएर बसे, कतिपय मानिस भागी भागी हिँडे। कोरोनाको दोस्रो लहरले धेरैको ज्यान लियो। त्यसबेला डरले भनौं वा करले धेरै मानिस 10 दिन आइसोलेसनमा बसे। अहिले नेपालमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको आतंक छ। तर अहिले कोरोना पोजिटिभ देखिएपछि धेरै मानिस कि त 7 दिन कि त 5 दिन मात्रै आइसोलेसनमा बस्न बानी परिसके। नाम चलेका केही मानिस कोरोना पोजिटिभ देखिएको 5 दिन नपुग्दै सार्वजनिक कार्यक्रममा समेत सामेल भएका छन्। त्यसैले धेरैका मनमा प्रश्न जन्मेको छ, कोरोना पोजिटिभ देखिएको मानिसले कति दिन आइसोलेसनमा बस्नुपर्ने हो? सुनौ कोरोना क्याप्सुलको पहिलो मात्रा। सामान्यतया 10 दिन हो हैन। यो पहिलेदेखिकै बनाएको वैज्ञानिकहरूले सुझाएको नियम हो। अब विभिन्न देशहरूले के गरेका छ भने लक्षण सुरु भएको दिनबाट 5 देखि 7 दिन यदि उहाँहरूलाई ज्वरो आएको छैन र अरू लक्षणमा सुधार भइसकेको छ भने 5 देखि 7 दिनपछि त्यो एन्टिजेन टेस्ट गर्ने। प्राय देशहरूले चाहिँ 2 चोटि एन्टिजेन टेस्ट गर्ने भनेका छन् हैन। एन्टिजेन टेस्ट नेगेटिभ आयो भने चाहिँ 10 दिन अगाडि नै काममा जान मिल्छ। रुगाखोकीका लक्षण देखिए पनि सकेसम्म स्वास्थ्य जाँच नगर्ने र जाँच गराउँदा कोरोना संक्रमण पुष्टि भए पनि आइसोलेसनमा थोरै भन्दा थोरै समय मात्र बस्ने चलन यो पालि वात्तै बढेको छ। डाक्टर र स्वास्थ्यकर्मीले आइसोलेसनमा बस्न सल्लाह दिने दिनहरू पनि बिरामी अनुसार फरक हुन थालेका छन्। त्यसो हो भने कस्ता लक्षण भएकाले पुरै 10 दिन आइसोलेसनमा बस्नुपर्ने हो र कस्ता लक्षण भएका बिरामीले चाहिँ 5 दिन मात्र बस्दा पुग्ने हो त? थाहा पाउन सुनौ कोरोना क्याप्सुलको दोस्रो मात्रा। कोभिड सम्बन्धी यो गाइडलाइन दिने एउटा कमिटी छ, त्यसले चाहिँ सामान्यतया 10 दिन बस्ने, 10 दिन बसेपछि टेस्ट नगरिकनै आइसोलेसनबाट निस्किन मिल्छ। यदि तपाईँलाई ज्वरो आएको छैन त्यो बेला चाहिँ कुनै टेस्ट गर्नु पर्दैन। तर 10 दिन अगाडि नै तपाईँलाई आइसोलेसनबाट निस्किनु पर्ने जस्तो अत्यावश्यक सेवाका कर्मचारीहरू त्यस्तो हो भने चाहिँ 7 दिनपछि एउटा एन्टिजेन टेस्ट गर्ने। एन्टिजेन टेस्टमा नेगेटिभ देखियो भने चाहिँ तपाईँको शरीरमा सार्न सक्ने भाइरसको भार चाहिँ छैन भन्ने बुझ्नुपर्छ क्या। पिसिआर चाहिँ त्यो बेला पनि पोजिटिभ आउन सक्छ, तर एन्टिजेन टेस्ट चाहिँ त्यो बेला नेगेटिभ छ भने त्यस्तो भयो भने चाहिँ 7 दिन पछाडि एन्टिजेन टेस्ट नेगेटिभ आएपछि निस्किन मिल्छ। अरूले चाहिँ 10 दिन, 5 दिनको पछि नलागु। 5 दिनमा एन्टिजेन नेगेटिभ पनि भइहाल्दैन। 7 दिनपछि यदि तपाईँको एन्टिजेन नेगेटिभ छ भने तपाईँ निस्किन मिल्छ। र अब कुरा गरौँ बिर्सन थालेको शब्द क्वारेन्टिनको। कोरोना महामारी सुरु हुँदा संक्रमितलाई आइसोलेसनमा र संक्रमितको सम्पर्कमा भएकालाई क्वारेन्टिनमा राखिन्थ्यो। अहिले आइसोलेसन बस्ने दिन मात्र घटेका छैनन्, क्वारेन्टिन बस्नुपर्छ भन्ने कुरा सुन्दा पनि अचम्म लाग्न थालेको छ। तर शहरका घर घरमा रुगाखोकी र कोरोना सराबरी भएको छ र आइसोलेसन र क्वारेन्टिन नबस्दा महामारी अझै फैलिने त्रास बढेको छ। यस्तो अवस्थामा कस्ता मानिसले आइसोलेसनमा बस्ने र कस्ता मानिसले क्वारेन्टिनमा बस्ने? सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम मात्रा। मुख्य कुरा छुट्टै बस्ने भने हो हैन। अब पहिले चाहिँ के भनियो भने जसलाई लक्षण छ उनीहरूलाई आइसोलेसनमा बस्ने, अनि जो चाहिँ लक्षण भइसकेका छैन तर संक्रमितको सम्पर्कमा आएका छन्, उनीहरूको शरीरमा भाइरस चाहिँ पछि देखिन सक्छ, त्यस्तो मान्छे चाहिँ क्वारेन्टिन बस्ने भनेर भनियो। अब यहाँ जसलाई रुगा लागेको छ उहाँहरूलाई त संक्रमण छ भन्ने बुझ्नु पर्यो, अनि उहाँहरू त अब आइसोलेसन बस्ने अथवा छुट्टै बस्ने भनेर त्यसरी बुझ्नु पर्यो। जसलाई रुगा लागिरहेको छ उहाँहरू चाहिँ सँगै बस्दा हुन्छ। तर जसलाई चाहिँ लक्षण छैन, परिवारमा त्यस्ता अरू व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरू चाहिँ आफू पनि छुट्टै बस्नु पर्यो। रुगाखोकी र कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको फैलावटसँगै खुम्चिँदै गएको क्वारेन्टिन र आइसोलेसनको अभ्यास सम्बन्धी जानकारीका मात्राहरूको लागि सरुवा रोगका विशेषज्ञ डाक्टर अनुप सुवेदीलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज, उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। धनुषाको मुखियापट्टि मुसहरनिया गाउँपालिकाको चोरा पाखर जमुनी नदी किनारको फुलहर घाटमा नयाँ सीमा स्तम्भ राखिएपछि नेपालीको खेत भारततर्फ परेको छ। पुस्तौंदेखि भोगचलन गर्दै आएको खेत पारी परेपछि स्थानीय समस्यामा परेका छन्। हातमा लाल पूर्जा भए पनि जग्गा भारतमा परेको स्थानीय माया शंकर यादवले बताउनुभयो। खेतको बीचमै 289 नम्बरको मजौला सीमा स्तम्भ गाडिएको छ। उहाँले भन्नुभयो, भारततिर परेको 11 कट्ठा भन्दा बढी जग्गा भोगचलन गर्न वञ्चित भएको छु। उहाँले भन्नुभयो, किता नम्बर 434 र 435 खेतीयोग्य जग्गा छ। भारततर्फ परेको जग्गाको मालपोत भने नेपाल सरकारलाई नियमित बुझाउँदै आएको उहाँले बताउनुभयो। यो क्षेत्रमा पछिल्लो पटक 2076 माघमा सीमा निर्धारण गरिएको थियो। नेपाल भारत प्राविधिकको टोलीले सीमा स्तम्भ नेपालतर्फ अतिक्रमण गरी राखिदिए स्थानीय बताउँछन्, जसका कारण यहाँका 60 परिवारको खेत भारततिर परेको छ। पहिला नदी नै सिमाना भए पनि वहाबले क्षेत्र परिवर्तन गरेपछि राखिएको सीमा स्तम्भ 60 मिटर भन्दा बढी नेपालतर्फ च्यापिएको छ। लालपूर्जामा खेत नेपालीको भए पनि सिमानाले भारतीय भूमि बनाइदिएको छ। स्थानीय बबलु यादवले भन्नुभयो, बीच खेतमै स्तम्भ राखिएपछि जोतभोग गर्न भारतीय प्रहरीले रोकेको छ। आफ्नै खेतको अनाज काट्दा भारतीय सुरक्षाकर्मीको धम्की र दुर्व्यवहार सहनु परेको छ। आजको कान्तिपुर दैनिकले खबर लेखेको छ। सर्लाहीको धनकौल गाउँपालिका 3 हरकठवामा 65 वर्षीय वृद्धा ओकिला खातुनलाई बक्सीको आरोपमा छिमेकी 5 पुरुषले मध्यराती ओछ्यानबाटै थुतेर निर्घात कुटपिट गरेका छन्। कुटपिटबाट खातुनको दाहिने आँखामा रगत जमेको छ। तर पीडितको किटानी जाहेरी समेत लिन अस्वीकार गरेको प्रहरी उल्टै पीडकले दिएको निवेदन भने तत्काल दर्ता गरेर खातुन र उनका छोरालाई पक्राउ गर्न घरमै पुगेपछि उनीहरू झन असुरक्षित बनेका छन्। बरहतवाका इलाका प्रहरी कार्यालय डीएसपी प्रमुख उमाशंकर यादव भन्नुहुन्छ, कुटपिटको मात्रै घटना भनेर फर्काइएको होला। बक्सी आरोपमा कुटपिट हो भने तत्कालै मुद्दा दर्ता हुन्छ। यो खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। अब विदेशको खबर। इथियोपियाको टिग्रेमा झण्डै 40% मानिसले युद्धको प्रभावका कारण खाद्यान्न अभावको सामना गर्नु परेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रम WFP को तथ्याङ्कमा 15 महिनाको द्वन्द्वपछि झण्डै 40% मानिस चरम खाद्यान्नको अभाव भोगिरहेको पाइएको हो। इन्धन र आपूर्तिको अभावले गर्दा मानवीय सहायता समूहहरू गतिविधिहरूमा कटौती गर्न बाध्य हुँदै गएपछि र उत्तरी इथियोपियामा भएको समस्याले सहायता प्राप्त गर्ने बाटोलाई सीमित गर्दा यस्तो अवस्था आएको हो। WFP ले 83% टिग्रेली खाद्यान्न असुरक्षाको शिकार बनेको जनाएको छ। जनसङ्ख्याको 3/4ले बाँच्नका लागि अत्यधिक कठिन परिस्थितिसँग जुधिरहेका छन्। विश्व खाद्य कार्यक्रमले छिमेकी अमहरा र अफर क्षेत्रहरूमा बढ्दो भोकमारी बारे पनि सतर्क हुन भनेको छ। ती क्षेत्र पनि हालैका महिनाहरूमा लडाईँले निकै प्रभावित भएको छ। सन् 2020 को नोभेम्बरमा टिग्रेमा युद्ध सुरु भयो र संयुक्त राष्ट्रसङ्घले महिनौदेखि वास्तविक बन्देजका रूपमा वर्णन गरेको 60 लाख मानिसहरूलाई खाद्यान्न अभाव हुँदै आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले खबर लेखेका छन्। अब खेल खबर। नेपाली राष्ट्रिय फुटबल टोलीले आज अफ्रिकी देश मोरिसससँग पहिलो मैत्रीपूर्ण खेल खेल्दैछ। खेल बेलुका 4:45 बजे दशरथ रङ्गशालामा हुनेछ। राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले मोरिसससँगको 2 मैत्रीपूर्ण खेलका लागि यसअघि नै 34 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेका थिए। टोलीबाट पहिलो खेलका लागि 23 खेलाडी छनौट भएका छन्। जिल्ला प्रशासनिक कार्यालय काठमाडौँले सीमित दर्शक राख्न स्वीकृति दिएको छ। 2 मैत्रीपूर्ण फुटबल खेलका लागि मोरिससको राष्ट्रिय टिम नेपालमा छ। अर्को खेल मंगलबार हुनेछ। यस्तै आहारा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि आज मनाङमा स्याङ्दी क्लब र एपीएफ क्लब खेल्दैछन्। पोखरा रङ्गशालामा खेल दिउँसो 2 बजे सुरु हुनेछ। मनाङले आहा गोल्ड कप 6 पटक जितिसकेको छ। आज मनाङलाई हराएमा एपीएफ पहिलो पटक च्याम्पियन बन्नेछ। आजको विजेताले उपाधिसहित 10,01,000 रुपैयाँ र दोस्रो हुनेले 5,01,000 रुपैयाँ प्राप्त गर्नेछ। गएको 6 गतेदेखि सुरु भएको प्रतियोगितामा 10 टोली सहभागी थिए। अब केही खबर संक्षेपमा। बाराको परवानीपुर 1 का उमाशंकर रायभर झण्डै 11 महिनापछि आज
भोलि जेलबाट मुक्त हुनुहुने भएको छ। राजस्व चली मुद्दामा पाटन उच्च अदालतले तोकेको 75 लाख रुपैयाँ धरोटी बुझाउन नसकेर बन्दी जीवन बिताउँदै आएका उहाँ सर्वोच्च अदालतले धरोटी रकम 25,000 रुपैयाँमा झारिदिएपछि रिहा हुन लाग्नु भएको हो। भारी हिमपातका कारण नामखा गाउँपालिका सहित हुम्लाका उच्च हिमाली बस्तीका झण्डै 5,000 पशु चौपाया जोखिममा परेका छन्। नामखाको लिमेमा मात्रै 1,000 चौरी पालिएका छन्। काया कैरनमा अब पालो उखानको। दुःखको मित्र पक्का मित्र। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। स्थानीय तहको चुनावलाई लिएर राष्ट्रपति र सरकारबीच द्वन्द्व बढ्ने संकेत, तोकिएकै मितिमा गर्न राष्ट्रपतिको सुझाव। राष्ट्रपतिको भूमिकालाई लिएर गठबन्धनको प्रश्न। शैक्षिक संस्था आउँदो माघ मसान्तसम्म बन्द गर्न CCMCC को सिफारिस। सार्वजनिक गाडीमा आजदेखि जोरबिजोर हट्यो, ट्याक्सी र निजीमा भने कायमै। भेरोसेल खोपको अभाव, आपूर्ति नहुँदा समस्या। कोरोना संक्रमितको उपचार बापत चितवनका 2 अस्पतालद्वारा सरकारसँग 12 करोड माग। इथियोपियाको टिग्रेमा 40% मानिसले खाद्यान्नको अभाव झेल्दै इन्धन र आपूर्तिको अभावले गर्दा समस्या निम्तिएको भनाई। र नेपाली राष्ट्रिय फुटबल टोलीले आज मोरिसससँग पहिलो मैत्रीपूर्ण खेल खेल्दै सीमित दर्शकले खेल हेर्न पाउने। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। काया कैरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि मास्क लगाउन र भौतिक दूरी कायम गर्न नबिर्सौँ। नमस्कार।